नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सिन्धुपाल्चोकका स्थानीय तहको मुख्य आय स्रोत के हो भने सहजै जवाफ आउँछ, त्यस क्षेत्रमा सञ्चालित क्रसर उद्योगहरूले तिरेको कर। सिन्धुपाल्चोकमा अन्य दर्बिलो आन्तरिक स्रोत नहुँदा क्रसरलाई नदी उत्खननमा दिने र त्यहीबाट आएको कर नै जिल्लाको मुख्य आय स्रोत बनेको छ। तर नदी उत्खननको अनुमति पाएका ठेक्का लिएकाहरूले नदीजन्य पदार्थको अवैध उत्खनन गरिरहेको पाइएको छ, जसका कारण कतिपय खोलाले धार परिवर्तन गरेका छन् भने कतै बस्ती नै जोखिममा परिरहेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सिन्धुपाल्चोकमा क्रसर उद्योगको अवैध उत्खनन आतंक। इन्द्रावतीमा नदीको धार परिवर्तन हुँदा बस्ती जोखिममा। मेलम्चीमा मापदण्ड उल्लङ्घन गर्ने 9 क्रसर उद्योग बन्द। सिन्धुपाल्चोकका स्थानीय तहको मुख्य आय स्रोत हो क्रसर उद्योगले तिरेको कर। तर त्यही कर अहिले सिन्धुपाल्चोकका स्थानीयका लागि पनि अभिशाप बनेको छ। जिल्लामा अन्य दर्बिलो आन्तरिक स्रोत नहुँदा नदी उत्खननको ठेक्का दिने र त्यहीबाट कर लिने गरिएको थियो। तर ठेक्का लिएकाहरूले नि नदीजन्य पदार्थको अवैध उत्खनन गर्न थालेपछि कतै खोलाले धार परिवर्तन गरेको छ भने कतै बस्ती नै जोखिममा परेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित क्रसर उद्योगहरूको अनुगमन गरेको थियो। अवैध रूपमा उत्खनन भइरहेको भन्ने स्थानीयको व्यापक जनगुनासो आएपछि र खोलाको धार नै परिवर्तन हुने गरी उत्खनन भएको पाइएपछि गाउँपालिकाले अनुगमन गरेको हो। अनुगमनका क्रममा गाउँपालिकाले तोकेको अधिकतम 2 मिटर भन्दा गहिराईमा उत्खनन गर्ने 2वटा स्काभेटरलाई नियन्त्रणमा लिएको थियो। नदी किनारमा रहेका सञ्चालनमा रहेका क्रसरहरूको जनगणना गर्न आएका थियौँ। यस क्रममा चाहिँ कस्तो थियो भन्दा हाम्रो इन्द्रावती गाउँपालिकाले एउटा आइ स्वीकृत गरेको छ। आइ स्वीकृत गरे पश्चात हामीले सर्टेन लोकेसनहरू दिएका छौँ कि अनुमति उनीहरूलाई दिँदाखेरि नै एउटा निश्चित लोकेसन तोकेर दिएका छन्। अनि त्यो मापदण्ड अनुसार चाहिँ हाम्रो यो डेप्थ भनेको तपाईँको 2 मिटर हुन पर्थ्यो। कोही क्रसर व्यवसायहरूले केहीले अब उहाँहरूले गर्दाखेरि चाहिँ 2 मिटरभन्दा बढी भएको पनि पाइयो होइन। अब यस्तो कन्डिसनमा चाहिँ हामीले उनीहरूलाई अब एकचोटि पनि सम्झाएका थियौँ। अब दोस्रो पटक पनि हामी एकचोटि अब कारबाही गर्ने प्रयास गर्छौँ। यो मापदण्ड विरोधी रहनेहरूलाई उस्तै पऱ्यो भने यिनीहरूको अनुमति पनि खारेज गर्ने प्रोसेसमा हामी जान सक्छौँ। यसरी इन्द्रावतीमा उत्खननको अनुमति पाएका गाउँपालिका भित्रका 5वटा क्रसर उद्योगहरू मध्ये अवैध उत्खनन गरिरहेको अवस्थामा भेटिएका ती 2वटा स्काभेटरलाई गाउँपालिकाले आवश्यक कारबाहीको प्रक्रिया अघि बढाएको जनाएको छ। 5वटा क्रसर उद्योग कम्पनीहरूको हामी आज गाउँपालिकाको समन्वयमा हामी सुरक्षा निकाय समेत यहाँ आएर स्थलगत अनुगमन गर्ने क्रममा 5वटा उद्योग कम्पनीहरूको अनुगमन गर्ने क्रममा चाहिँ दुईटा कम्पनी जलदेवी स्टोन प्राली र 3G क्रसर उद्योग कम्पनीले तोकेको मापदण्डभन्दा विपरीत जुन 2 मिटर गहिराईमा उत्खनन गर्न पाउने उनीहरूलाई अनुमति प्राप्त भएको थियो, त्योभन्दा विपरीत एउटाले 2.4 र अर्कोले 2.5 मिटर जति बढी उत्खनन गरेको हुँदाखेरि उनीहरूलाई चाहिँ कानुन अनुसार हुनुपर्ने जुन कारबाहीको प्रक्रियाको लागि हामीले त्यो अगाडि बढाउनेछौँ। हुन त गाउँपालिकाले यसअघि पनि पटक पटक अनुगमन नगरेको भने होइन, तर कतिपय अनुगमन झारा टार्ने मात्र बने भने कतिपय अनुगमन देखावटीमा सीमित बने, जसका कारण ती क्रसर उद्योगहरूले ती अनुगमनका बावजुद पनि छुट्याइएको क्षेत्रभन्दा पनि बाहिर गएर मापदण्ड विपरीत सञ्चालित हुँदै आएका थिए। तर अब पनि त्यसो हुन नदिने भन्दै यस्ता क्रसर उद्योगलाई कानुनी दायरामा ल्याउने गाउँपालिकाले दाबी गरेको छ। इलाका प्रहरी कार्यालय त्यसै गरी मेलम्ची सशस्त्र प्रहरी कार्यालयका प्रमुखजीहरू इन्चार्जीहरू समेतको संयुक्त अनुगमन भएको छ। हाम्रो प्रयास भनेको हाम्रो साझा प्रयास भनेको पालिकाभित्र सञ्चालित क्रसर व्यवसायीहरूलाई निर्धारित मापदण्ड बमोजिम नेपाल सरकारको प्रचलित कानुन बमोजिम व्यवसाय सञ्चालन गराउने नै हो। र यहाँ आज हामीले 5वटा क्रसर व्यवसायीहरूको यो क्रसर व्यवसाय सञ्चालनको अनुगमन गऱ्यौँ र
गाउँपालिकाले निर्धारण गरेको मापदण्ड बमोजिम चल्या छ छैन, व्यवसायहरू सञ्चालन भएको छ कि छैन भनेर पनि हेऱ्यौँ र यो चाहिँ अनुगमनको क्रममा कहीँ कतै त्रुटिहरू भेटिएका छन्। ती व्यवसायीहरूका भोलिका दिनमा हामीले अलिकति सचेत गराउने प्रयास गर्नेछौँ, सचेत गराउनेछौँ। इन्द्रावतीमा पटक पटक अवैध रूपमा उत्खनन भइरहे पनि राजस्व उठाउनमा गाउँपालिका सीमित हुँदा कतै बस्ती त कतै खेतीयोग्य जमिन नै जोखिममा परेको स्थानीयले गुनासो गरेका छन्, जसका कारण यस पटकको इन्द्रावती गाउँपालिकाको दाबी कार्यान्वयन हुन्छ वा फेरि क्रसरले मापदण्ड विपरीत उत्खनन गर्न छुट पाउँछन् त्यो पनि हेर्न बाँकी नै छ। यता केही दिन अघि मात्र आफ्नो क्षेत्रमा मापदण्ड विपरीत क्रसर सञ्चालित भएको भेटिएपछि सिन्धुपाल्चोककै मेलम्ची नगरपालिकाले उत्खननमा नै रोक लगाएको थियो। मेलम्ची नगरपालिकाले आफ्नो क्षेत्रमा सञ्चालित क्रसर उद्योगहरू वातावरणीय प्रभाव मूल्याङ्कन नगरी सञ्चालन गरेको भेटिएपछि ती क्रसर उद्योगका सवारी साधन नियन्त्रणमा लिनुका साथै उद्योगलाई तत्काल बन्द गर्न निर्देशन दिएको थियो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा मात्र 9 वटा क्रसर उद्योग सञ्चालित छन्, तर ती उद्योगहरूले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी नगरपालिकाले बनाएको मापदण्ड उल्लङ्घन गरेपछि काम रोक्न निर्देशन दिएको नगरपालिकाले जनाएको छ। मेलम्ची नगरपालिकाले चाहिँ नगरपालिकाभित्र रहेका क्रसर उद्योगहरूलाई अनुगमन गर्ने क्रममा आज हामीले नगर प्रमुखज्यूको अध्यक्षतामा बैठक बसी अनुगमन गर्ने निर्णय गरेका थियौँ। सो अनुसार हेर्दाखेरि चाहिँ यो 9 वटै क्रसरहरूको अनुगमन गर्दा जुन हाम्रो ढुङ्गा गिटी बालु नदीजन्य पदार्थ उत्खनन गर्ने कार्यविधि बमोजिम उत्खनन गरेको हेर्दाखेरि कुनै कुनै क्रसरले चाहिँ हामीले जुन डेप्थ हामीले निर्धारण गरेका थियौँ त्योभन्दा गहिरो खनेको देखेर उहाँहरूको मेसिनहरू जफत गरेर अब कार्यविधि बमोजिमै उहाँहरूले खोलामा कति छोडेर निकाल्न पाउने, कति गहिराई निकाल्नुपर्ने भन्ने एउटा मापदण्ड छ। त्यो बमोजिमको कार्यान्वयन गर्नको लागि चाहिँ हामीले नियमभन्दा बाहिर गएका क्रसर उद्योगहरूलाई चाहिँ अहिले उनीहरूका सवारी साधनहरू जफत गरेर चाहिँ फर्दर नगरपालिकाले मिटिङ बसेर के गर्ने भन्ने कारबाही गरेर मात्रै पछि अरू थप कार्यान्वयन गर्ने। अब यसले वातावरणमा परेका असरहरू कसरी न्यूनीकरण गर्न सकिन्छ, जस्तै नदीका कुलाहरू, मान्छे सिँचाइ गर्ने जमिनहरू बाँझो भएका छन्, ती चिजहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने चिजहरूलाई चाहिँ हामीले हेरेर नगरपालिकाले अनुगमनका क्रममा मेलम्ची 13 फटक शिलामा सञ्चालित एकोन क्रसर एग्रिगेट प्रणालीले मापदण्ड विपरीत पोखरीहरू निर्माण गरी उत्खनन गरेको भेटेको थियो। यस्तै मेलम्ची फटकेश्वर इन्द्रावती स्टोन प्रणालीले नदीको धार नै परिवर्तन गराई अत्याधिक गहिराईमा उत्खनन गरेको भेटिएको थियो। यसरी मापदण्ड विपरीत सञ्चालित केही क्रसर उद्योगहरूलाई काम रोक्न मेलम्ची नगरपालिकाले निर्देशन दिएको छ। मेलम्ची नगरपालिकाको एउटा टोलीले इन्द्रावती बगानमा भएका क्रसरहरूको अनुगमन गरेको छ र अनुगमन गर्दा केही क्रसरहरूले अलिकति मापदण्ड विपरीत काम गरेको देखियो। तुरुन्तै उनीहरूको हामीले स्क्याभेटरको चाबी खोजेका छौँ र अब उनीहरू जसले कमजोरी गरेका छन् उनीहरूलाई हामी कानुन अनुसार दण्ड जरिवाना गर्छौँ र अब हामी उनीहरूले सबै खोलाबाट गिटी बालुवा जम्मा गरिसकेका छन्। ती जम्मा गरेका गिटी बालुवाहरू हामी एउटा टोलीले प्राविधिक टोलीले नाप जाँच गर्छ र नाप जाँच गरिसकेपछि त्यो पर्याप्त देखियो भने हामी अब खोलामा जाने नै बन्द गर्छौँ। मेलम्ची क्षेत्रका धेरैजसो क्रसरले नियम विपरीत नदीको धार नै परिवर्तन हुने गरी नदीजन्य पदार्थको उत्खनन गरेको र यसो गर्दा सयौं रोपनी खेतीयोग्य जमिनमा सिँचाइको अभाव हुने अवस्था आएको छ। तसर्थ यस उपर स्थानीय सरकारको चासो र अनुगमन नियमित हुन आवश्यक छ। खोज खबरका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। हो, सिन्धुपाल्चोकमा क्रसर उद्योगका सञ्चालकहरूको मनोमानी यो हदसम्म बढेको छ कि नदी उत्खननको ठेक्का हात पारेपछि उनीहरू नदीलाई जसरी मन लाग्यो त्यसरी अवैध उत्खनन गरिरहेका छन्। यसमा अचम्म त के छ भने ती क्रसर उद्योगको मापदण्ड विपरीत कार्यबारे जानकार स्थानीय तह यसअघि पटक पटक झारा टार्ने अनुगमन र देखावटी कारबाहीमा सीमित बन्यो, जसका कारण क्रसर उद्योगको मनोबल अवैध उत्खननतर्फ बढ्दै गयो। अब भने सिन्धुपाल्चोकका स्थानीय तहले यस विषयमा अनुगमन पछि कारबाही गर्ने सामर्थ्य राख्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कोरोना महामारीले सुनसरी र सुर्खेतमा देखिएको समस्याको उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कोरोनाको महामारी यति भयावह स्थितिमा आइपुगेको छ कि अब हरेक घरमा संक्रमित भेटिने अवस्थामा नेपाल पुगेको छ। यस्तोमा संक्रमित बढेसँगै अब अस्पतालबाट कोरोनाको उपचार पाउन नै असम्भव हुने स्थिति आइसकेको छ। अस्पतालमा बेड त छैन, अक्सिजन सिलिन्डरको समेत हाहाकार हुँदा प्रदेश अस्पताल सुर्खेतले कोरोना संक्रमितको उपचार गर्न नसक्ने अवस्थामा पुगेको छ। यता सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा भने बिरामीको उपचारमा लापरवाही गरेको जनगुनासो बढेको छ। हेरौँ यो रिपोर्ट। देशभर कोरोनाको उपचारमा चरम समस्या। कर्णालीका अस्पतालमा बेड छ, अक्सिजन छैन। धरानको बीपी अस्पतालमा उपचारमा लापरवाही। कोरोनाको दोस्रो लहरमा जटिल प्रकृतिका संक्रमित बढ्दै जाँदा कर्णालीका अस्पतालमा अक्सिजन अभाव चुलिएको छ। जटिल प्रकृतिका संक्रमितको संख्या बढ्दै गए पनि प्रदेश अस्पताल सुर्खेतमा बेड अभाव छैन, तर अक्सिजनको भने अभाव छ, जसका कारण कोरोनाका नयाँ बिरामी भर्ना गर्न नसकिने अवस्थामा अस्पताल पुगेको छ। प्रदेश अस्पताल सुर्खेतमा दैनिक 150 देखि 200 सिलिन्डर अक्सिजन आवश्यक पर्दछ, तर 70 सिलिन्डर मात्र उपलब्ध हुँदा बिरामीको उपचारमा कठिनाई हुने गरेको छ। अक्सिजन प्लान्टको उत्पादन क्षमताले 50 देखि 55 जना बिरामीलाई अक्सिजन दिन पाइरहेका छौँ। 15वटा अक्सिजन कन्सन्ट्रेटर छन्, त्यसले 15 जनालाई जम्मा 70 जनालाई हामीले अक्सिजन दिएर औषधि गर्न सक्छौँ। तर सिकिस्त बिरामीलाई त्यो अक्सिजनको क्यापासिटीले हामीलाई चाहिँ पुग्दैन, त्यो अक्सिजन प्लान्टको क्यापासिटीले पुग्दैन। किन भन्दाखेरि तिनीहरूलाई एकदम हाई फ्लो अक्सिजन चाहिन्छ, 15 लिटर मिनिमम पनि चाहिन्छ। त्यस्तो कारणले हामीलाई सिलिन्डरको अक्सिजन कमसेकम अहिलेको बिरामीलाई 10 जना सिकिस्त बिरामीलाई राख्दा पनि दिनमा चाहिँ 100 सिलिन्डर हामीलाई उनीहरूको लागि चाहिँ आवश्यकता पर्छ। त्यो कारणले हामीलाई अक्सिजन सिलिन्डर नेपालबाट छेकिएको छ। हिजो रातिबाट हामीलाई एउटा सिलिन्डर पनि आएको छैन। हाम्रो 3टा ट्रक त्यहाँ लाइनमा छन्। हुन त प्रदेश अस्पतालमा करिब 200 बिरामीलाई भर्ना गर्न सकिने क्षमता रहेको छ, तर अक्सिजन आपूर्तिको व्यवस्था सहज नहुँदा बिरामीको बढ्दो चापलाई मध्यनजर गर्दै हाई फ्लो अक्सिजन दिनुपर्ने बाहेक अन्य संक्रमितलाई होम आइसोलेसनमा बस्न अस्पतालले सुझाउँदै आएको छ। अलिकति नाति दिनु होला, अलिकति घरमै चाहिँ योगा गर्ने, अलिकति चाहिँ लामो सास फेर्ने, नातिने, मानसिक रूपमा तनाव नलिने, स्वस्थ खाना खाने, आत्तिएर अलिकति केही छटपटाएर त्यस्तो चाहिँ केही पनि नगरिदिनु होला। हामी चाहिँ हाम्रो चाहिँ अस्पतालको नम्बरमा फोन गर्नु होला, हाम्रो डाक्टरहरू छन् उहाँहरूको नम्बरमा फोन गर्नु होला। उहाँले के सल्लाह दिनुहुन्छ, के औषधि सेवन गर्ने भन्नुहुन्छ, त्यही अनुसार औषधि खाएर घरमा बस्दिनु होला। समुदाय स्तरमै फैलिसकेको कोरोना संक्रमणका कारण कर्णालीमा मृत्यु संख्या बढिरहेको छ। कोरोनाकै कारण कर्णालीमा हालसम्म करिब 200 को मृत्यु भइसकेको छ। अहिलेसम्म प्रदेशभर 6000 भन्दा बढी सक्रिय संक्रमित छन्। यस्तोमा तत्काल अक्सिजन आपूर्तिलाई व्यवस्थित गर्न सके मृत्युदर घट्नुका साथै उपचारमा सहजता आउने चिकित्सक बताउँछन्। व्यवस्थापन सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। हामीलाई अस्पताललाई चाहिने अक्सिजन चाहिँ पर्याप्त मात्रामा ल्याइदिन सके मात्र पनि हामी धेरैभन्दा धेरै बिरामी राख्न सक्छौँ भन्ने लागेको छ। फरक छ। एउटा त पहिलो कुरा मैले भन्ने गरेको छु, सङ्क्रामक धेरै छ। फ्यामिलीमा एकजनालाई भयो भने सम्पूर्ण परिवार नै सङ्क्रमित भएको अवस्था छ। यसो गर्दाखेरि सङ्क्रमित बिरामी पनि धेरै र सिकिस्त बिरामी पनि डेफिनेटली धेरै भइरहेको अवस्था छ भने अर्को चाहिँ 30 देखि 50 वर्षको उमेर समूहलाई बढी प्राणघातक रूपमा देखिएको छ। कोरोना गर्दाखेरि यङ पेसेन्ट अलि जवान उमेरलाई बढी सङ्क्रमण गर्ने, बढी ज्यान लाने देखिरहेको अवस्था छ भने अस्पतालमा पनि चाप सिकिस्त बिरामी धेरै हुनाले बढी चाप भएको र अक्सिजनको आवश्यकता पनि फर्स्ट वेभमा हामीले अक्सिजन चाहिन्छ भनेर सुनेकै थिएन भने सेकेन्ड वेभमा चाहिँ अक्सिजनको कमी छ भनेर सबै ठाउँ सुनिरहनु भएको छ। गर्दाखेरि अक्सिजनको यसरी पूर्व तयारी हुन नसक्दा कोरोनाको दोस्रो लहरमा अक्सिजन अभावले कर्णाली प्रदेश अस्पतालको क्षमता साघुरिँदै गएको छ। यता सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा बिरामीको उपचारमा चिकित्सक र नर्सबाटै लापरवाही हुने गरेको आरोप लागेको छ। कोरोना अस्पतालको रूपमा मान्यता पाएको बीपी प्रतिष्ठानको हाताभित्र सञ्चालित कोभिड अस्पताललाई सरकारले लेभल 3 अस्पतालको मान्यता दिएको छ।
सुविधायुक्त 100 बेड भएको कोभिड अस्पतालमा दक्ष जनशक्ति परिचालन गरेर संक्रमितको उपचार हुँदै आएको अस्पतालले दाबी गर्दै आएको छ। तर उपचारमा पुगेका बिरामीका कुरुवा भने उपचारमा लापरवाही हुने गरेको आरोप लगाउँछन्। छोरालाई कोभिड भएर उपचारका लागि प्रतिष्ठान आएका छविराम नेपालीले बिरामीलाई समयमा खाना नदिने र बिरामीको अवस्थाको जानकारी नदिने साथै चिकित्सकहरूले समेत लापरवाही गर्ने गरेको आरोप लगाए। मेरो बच्चा 81 बिरामी भयो अनि यहाँ लिएर आएँ। म आउँदाखेरि 4 दिनको बादमा 4 दिनमा पेन्काटाइटिसमा समस्या देखा पर्यो। त्यसको उपचार भइरहेको थियो। हुँदाहुँदै अनि यो PCR टेस्ट गराउँदा पोजिटिभ देखिएको हुनाले उनलाई यहाँ सारिएको छ। सानो बच्चा 11 वर्षको, उसलाई अब टाइममा औषधि पनि पुग्दैन, माथि आफै उठेर गर्न पनि सक्दैन। त्यसको लागि यसो केही खानेकुराहरू पठाएको पनि थोरै झोलकुरा खुवाउनु भन्नुहुन्थ्यो, त्यो पनि टाइममा पुग्दैन। समस्या यही छ, दबाई पनि टाइममा पुग्दैन। बीपी प्रतिष्ठानको कोभिड अस्पतालमा बिरामीमाथि हुने चिकित्सकको लापरवाहीको आरोप केवल छविराम नेपालीले मात्र होइन, अर्का बिरामीका आफन्त सप्तरीका चन्द्रेश्वर कुसाले पनि लगाएका छन्। बुवालाई कोरोना भएर श्वास प्रश्वासमा समस्या आएपछि उपचारका लागि ल्याइएको बुवाको अवस्थाबारे त्यहाँ कार्यरत चिकित्सक, नर्स तथा कर्मचारीले जानकारी नदिएको भन्दै आफ्ना बुवा भित्र कुन हालतमा छन् त्यसबारे समेत जान्न नपाएकोमा उनले दुखेसो गरे। बाहिर पनि केही पाउँदैन, तिनीहरूको लागि क्यान्टिनमा सामान छैन के बेच्नु। बस्नेहरू चाहिँ हेर्नु न के पानीमा छ। अब घाम पानीले उ गरिन्छ, पानी आएपछि हावा बिहारीले उ पनि गरिन्छ होइन। अब के गर्ने त, यस्तै दुखसुख भएर आएको बिरामी छ, दुखसुख काट्नै पर्यो। अहिले सुनसरी जिल्लामा निषेधाज्ञा छ, जसका कारण होटलहरू बन्द छन्। यता बिरामी कुरुवालाई नै खानाको समस्या भएपछि सचेत नागरिक समाजले कुरुवालाई बिहान बेलुकाको खाना भने निःशुल्क खुवाउँदै आएको छ। यसले भने केही सहज भएको बिरामीका कुरुवाहरू बताउँछन्। तर कोरोना अस्पतालको रूपमा मान्यता पाएको बीपी प्रतिष्ठानको हाताभित्र सञ्चालित कोभिड अस्पतालमा बिरामीको उपचारमा लापरवाही हुने गरेको बिरामीका आफन्तको आरोपलाई अस्पताल प्रशासनले नकारेको छ। प्रशासनले बिरामीको उपचार प्रभावकारी रूपमा भइरहेको दाबी गर्दै आएको छ। हामीसँग 100 बेडको हस्पिटल हो र यसमा तपाईँको अहिले जति पनि बिरामीहरू आइराख्नु भएको छ, त्यो दोस्रो लहर सुरु भएदेखि तपाईँको आउने बिरामी अलिक जटिल भएर आइराख्नु भएको छ। त्यो भएको हुनाले तपाईँको व्यवस्थापनमा पनि अलिक समस्या नभएको होइन, समस्या छ। त्यो हुँदाहुँदै पनि अहिले सबैभन्दा समस्या भएको भनेको हाम्रो अक्सिजनको समस्या हो। तर बीबीकेएचमा आफ्नै अक्सिजन प्लानबाट यहाँ 100 बेडमा पुग्ने गरी पाइपलाइन बिछाइएको हो कोर्स। हामीले जुन पहिलो वर्षको जुन अनुभव लिएर अक्सिजन पाइपलाइन बिछाउनुपर्छ, सिलिन्डरबाट साध्य हुँदैन भन्ने त्यो हाम्रो अनुभवले गर्दाखेरि हामीले पाइपलाइनबाट अक्सिजन चाहिँ बिछाइरहेका छौँ। सरकारले प्रतिष्ठानमा सञ्चालन गरेको कोभिड अस्पतालको बिरामीको उपचारमा लापरवाही भएको आरोप लाग्नु, कुरुवा र आफन्तले व्यवस्थापनमा प्रश्न उठाउनु पक्कै पनि राम्रो कुरा होइन। यसतर्फ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ध्यान दिन र दोषी देखिएका उप कारवाही गर्न आवश्यक छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकाल र सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। हो, बिरामीलाई चिकित्सक तथा नर्सहरूले राम्ररी नहेर्ने, खाना समयमा नदिने लगायतको आरोप बिरामी कुरुवाले लगाइरहँदा धरान स्थित बीपी प्रतिष्ठान प्रशासनले भने यस प्रकारको कुनै लापरवाही नभएको दाबी गर्दै आएको छ। यता कर्णालीका अस्पतालमा भने जटिल प्रकृतिका कोरोना संक्रमित बिरामीको चाप अत्याधिक बढ्दा बेड भए पनि अक्सिजन नहुँदा संक्रमितको उपचार गर्न नै समस्या भएको छ। कतिसम्म भने अस्पतालले अक्सिजन सिलिन्डर अभावमा बिरामी भर्ना लिन नसक्ने अवस्थामा पुगेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।